नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो प्रस्तुति में विभिन्न व्यक्तित्व संग हामी कुराकानी गर्छौं। देश को बदलिदो राजनीतिक परिस्थिति, सामाजिक परिस्थिति, शिक्षा स्वास्थ्य हरेक परिस्थितिलाई हामी यो प्रस्तुति में जोड्ने गर्छौं। आज विशेषगरी व्यवसायीहरुको नेतृत्व गर्ने, व्यवसायहरुलाई मर्यादित ढंगबाट पेशा र व्यवसाय गर्न प्रेरणा जगाउने र एउटा सिद्धार्थ नगरकै पुरानो व्यावसायिक प्रतिष्ठान सिद्धार्थ नगर उद्योग वाणिज्य संघका नवनिर्वाचित अध्यक्ष भीष्म नेउपानेसँग आज हामी कुराकानी गर्दैछौँ। अब उहाँको कार्यकालमा व्यवसायको हक हितका निम्ति के कस्तो भूमिका निर्वाह हुन्छ, नेपालका उद्योग व्यवसायहरूलाई सस्टेन्स गर्नका लागि राज्यले खेल्नुपर्ने भूमिका के हो, र सीमासँग जोडिएका उद्योगी व्यवसायहरू कतिको सुरक्षित छन्, र अहिले पनि खुला सीमाको कारणले भारतीय बजारबाट सामग्री खरिद गर्ने परिपाटी किन रोक्न सकिएन, यावत सन्दर्भमा आज हामी अलि गहिराईमै पुगेर उहाँसँग छलफल गर्दैछौँ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत छ। धन्यवाद केमजी, र यहाँलाई हार्दिक बधाई पनि छ। तपाईँ सिद्धार्थ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुभएको छ। धन्यवाद यहाँलाई, यहाँ यो बुद्ध टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो पहिला विगतमा 2011 सालमा भैरवा व्यापार मण्डलको नामले हाम्रा अग्रजहरू एकजुट भएर व्यापार मण्डलको नामले, भैरवा व्यापार मण्डलको नामले चाहिँ नै हाम्रो संस्था बीजारोपण भएर आएको हो। आज 67 वर्ष पुगेको संस्था, पहिला पछि चाहिँ नाम परिवर्तन हुने स्थितिमा सिद्धार्थ नगर उद्योग वाणिज्य सङ्घको रूपमा रह्यो। तर हाम्रो उद्योग वाणिज्य सङ्घ जिल्ला स्तरीय उद्योग वाणिज्य सङ्घ भएको हुनाले हाम्रो नाम चाहिँ परिवर्तन भएर सिद्धार्थ नगर नभई अहिले चाहिँ नि सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीको रूपमा रहेको कुरा यस टेलिभिजन मार्फत यहाँलाई पनि जानकारी गराउन चाहन्छु। र सिद्धार्थ उद्योग वाणिज्य सङ्घ जिल्ला स्तरीय उद्योग वाणिज्य सङ्घ किन रह्यो भन्दा, सिद्धार्थ उद्योग वाणिज्य सङ्घ विगतमा नेपाल सरकारको कानुनले वाणिज्य कार्यालयमा अथवा घरेलु कार्यालयमा उद्योग व्यवसाय दर्ता गर्न जाँदाखेरि कुनै पनि व्यावसायिक सङ्गठनको सदस्यता लिनुपर्ने अनिवार्यता थियो, जसलाई बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि उहाँले खारिज गरिदिनु भयो। त्यो चाहिँ अलिक गलत हो भन्ने महसुस त भएकै छ। त्यस कारण हाम्रो सिद्धार्थ उद्योग वाणिज्य सङ्घ जिल्लाको सदरमुकाममा रहेको र विभिन्न जिल्लाभरिका चाहिँ नै सदस्यहरू वाणिज्य कार्यालय र घरेलुमा दर्ता हुन जाँदाखेरि उद्योग वाणिज्य सङ्घको सिफारिस चाहिने हुँदा, अनि हामीले चाहिँ हामी कहाँ सदस्यहरू अब देवदहको हुन्छ अथवा चाहिँ झारबैराको होला अथवा रुद्रपुरको होला, उहाँहरू फेरि पछाडि पुगेर आउनुभन्दा हाम्रै सिफारिसमा उहाँले चाहिँ नि सदस्यता लिएको स्थिति थियो। र त्यही भएर पनि हामी सिद्धार्थ उद्योग वाणिज्य सङ्घ जिल्ला स्तरीय उद्योग वाणिज्य सङ्घ छ। हाम्रो चाहिँ सदस्य हजुरको बुटोलको पनि हुनसक्छ, देवदहको पनि हुनसक्छ, र चाहिँ नि रुद्रपुरको पनि हुनसक्छ। हामी जिल्ला स्तरीय उद्योग वाणिज्य सङ्घ रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। बडो महत्त्वपूर्ण विषय उठान आफै गरिदिनु भयो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रहेर यहाँहरू काम गर्दै हुनुहुन्छ, अब 2 वर्ष कार्यकालको लागि त्यहाँका व्यवसायहरूले चुने भीष्मजीलाई, हजुर व्यवसायको हक हितका निम्ति मैले यो गर्छु भनेर वचनबद्धता पक्का पनि यहाँले जाहेर गर्नुभएको थियो, अब के छ त्यसलाई क्रमैसँग पूर्ण गराउनका लागि अब तपाईँले खेल्ने भूमिका के हुन्छ? खास गरी जहाँसम्म म उद्योग वाणिज्य सङ्घ, अब सिद्धार्थ उद्योग वाणिज्य सङ्घको साधारण सदस्य बनेको म आज करिब करिब 30 वर्ष भइसकेको छ, र क्रियाशील साधारण सदस्य पछि क्रियाशील भएर उद्योग वाणिज्य सङ्घको चाहिँ नि उद्योगी व्यापारीहरूका हकितको लागि संस्थामै प्रवेश गरेर आफ्ना आवाजहरू उठाउनुपर्छ र सबैकोलाई हकितका कुराहरू गर्नुपर्छ भनेर लागेको पनि आज 20 वर्ष भयो। र मैले चाहिँ नि पहिलो 58 सालदेखि म त्यसमा क्रियाशील रूपमा चाहिँ कार्य समितिको लागि अग्रसर हुँदै आएको हुँ, र चार पाँच कार्यकाल कार्य समिति सदस्य, सचिव, महासचिव र वरिष्ठ उपाध्यक्ष हुँदै आज आगामी 2 वर्ष कार्यकालको लागि मेरो नेतृत्व माथि आएको छ। हामी चाहिँ नि टिमवर्कमा विश्वास गर्छौँ, र हामी सबै साथीहरूको चाहिँ नि एउटा सिद्धार्थ उद्योग वाणिज्य सङ्घका चाहिँ नि हाम्रा चाहिँ 4,000 उद्योगीहरू सदस्यहरू छन्। ती सदस्यहरूले मलाई निर्विकल्पको रूपमा अथवा भीष्मले हिजका
आज चाहिँ 18 वर्षको 17 वर्ष 18 वर्षको दरमियानमा खेलेका भूमिकाहरूलाई चाहिँ नि महत्व थानेर मलाई चाहिँ नि निर्वृत्तको रूपमा अहिले जिम्मेवारी दिनुभएको छ। यसलाई अगाडि बढाउने कुरामा म के भन्न चाहन्छु भने समस्या उद्योग व्यवसायका समस्या भनेका राज्यसँग राज्यको उद्योग व्यवसाय गर्ने नीति राज्यसँग नभएको कुरा मेन हो। उद्योग व्यवसाय गर्नु भनेको सरकारले हेर्ने दृष्टिकोण उद्योग व्यवसाय व्यापारीहरू भनेका खालि नाफा कमाउनलाई मात्रै यिनीहरूले उद्योग व्यवसाय गर्छन् भन्ने कुरा सोचलाई हामीले परिवर्तन ल्याउनु छ। किनभने हाम्रा उद्योगी व्यवसायीहरू व्यापारीहरू म के भन्छु भने 10-15% एकदम लिगल्ली तरिकाले भन्दा पनि सिस्टमेटिक व्यवसाय गरेको स्थिति छ भने अरू 90% चाहिँ पसल खोल्नेहरू उहाँहरूले चाहिँ राज्यको लागि काम गरेको स्वरोजगारी रूपमा काम गरेको मैले महसुस गर्छु। राज्यले चाहिँ अन्य क्षेत्रमा काम जब अपर्च्युनिटी दिन नसकेको र बाहिर पनि उहाँहरू जान नसकेको स्थितिमा एउटा बुवाले अथवा हजुरबाले खोलेको पसललाई छोराले नातिले श्रीमतीले छोरीले बाबुले स्कुलको समय छोडेर पनि त्यो चलाइरहेको स्थिति हो भने त्यो स्वरोजगारको रूपमा पसलहरू चलेको स्थिति छ। र राज्यले नीति अब के गर्नुपर्छ भने उद्योग धन्दा व्यवसायलाई यो देशलाई समृद्धि गर्नलाई कृषि पर्यटनलाई जोडेर हामी निर्यातमुखी आयातमुखी छ हाम्रो त्यसलाई निर्यातमुखी गर्न नसके पनि हामी जो चिजहरू आयात गर्छौँ त्यसलाई प्रतिस्थापन गर्न यही युज गर्ने बाहिर पैसा जान नपर्ने बनाउन सक्यौँ भने पनि त्यो हाम्रो लागि ठुलो कुरा हुन्छ। सरकारले अब हिजोको नीतिमा परिवर्तन लिएर आउनुपर्छ भन्ने मेरो एक नम्बर मान्यता छ। त्यो नीति परिवर्तन गर्ने कसले हो भन्दा राजनीतिले हो। राजनीति गर्ने व्यक्तिहरू जसलाई हामीले चुनेर पठाउँछौँ सभासदहरू सांसदहरू उहाँहरूमा दृष्टिकोण परिवर्तन हुनुपर्छ। हामी उद्योग व्यवसायको मेरो प्रथम कुरो के छ भने समग्र देशभरिका चाहिँ नि जो सांसदहरू चुनिएर जानुहुन्छ उहाँहरूले देशलाई परिवर्तन गर्न र राज्यको परिवर्तनको लागि अब उद्योग व्यवसायको माध्यमले अब हाम्रो कृषि प्रधान देश हो भने कृषिलाई पर्यटनसँग जोडेर एक नम्बर दुई नम्बर प्राथमिकता आधारमा हामीले लैजान सक्यौँ भने उहाँहरूले बुझ्नुभयो भने नीति राम्रो बन्छ। हाम्रो उद्योग व्यवसायहरूको के छ भने नीति बनाउने ठाउँमा हामीले घसघसाएको स्थिति कम छ। हामीलाई केही समस्या पऱ्यो भने हामीले प्रशासनलाई भन्छौँ अथवा कसैलाई भन्छौँ। त्यो सम्बन्ध ज्वरो कुरो के हो भने नीति कर्मचारीहरू यीहरू त इम्प्लिमेन्ट गर्ने मात्रै हो। नीति बनाइदिने मान्छेले बनाएको नीतिलाई लागू गर्ने हो। ती तिनीहरूसँग इन्टरेक्सन गर्ने तिनीहरूसँग भनेको बाधा अड्काउ फुकाउको रूपमा मात्रै हामीले लबिङ गर्ने हो। र हामीले लबिङ गर्नुपर्ने यथार्थ भनेको नीति बनाउने ठाउँमा संसदमा हाम्रा कुराहरू राखेर महासङ्घ मार्फत र हाम्रो आफ्नै पहुँचबाट पनि त्यहाँ पुगेर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता। तपाईँले यो कुरा गरिरहँदाखेरि भीष्मजी हामी उद्योगिक व्यवसाय पनि कुनै पनि राजनीतिक पार्टीको छत्र छायाबाट मुक्त हुन सकेनौँ कि खास गरी उद्योगिक व्यवसायको समस्या समाधान गर्ने भन्ने हामी आवाज उद्घोष गर्छौँ। जब आफ्नो समर्थनको राजनीतिक पार्टी सरकारमा छ भने जसरी घचघचाउनु पर्ने हो त्यसमा हामी महत्त्व दिँदैनौँ। त्यसका प्रतिफल तपाईँले भने जस्तै सही ढङ्गबाट कार्य सम्पादन हुन सकेन भने स्वीकार गर्न सक्ने कि नसक्ने खासै त्यसमा मेरो चाहिँ भनाइ के छ भने यो क्षणिक रूपमा लाभ र हानि नोक्सानीको चाहिँ नि व्यवसाय गर्ने व्यवसायीहरू चाहिँ नि आफ्नो आफूले समर्थन गरेको पार्टी सरकारमा हुँदा त्यसबाट फाइदा हुने हिसाबले लाग्ने र त्यो सरकारले गरेका नीतिहरू समग्र उद्योग व्यवसायको लागि अहित छ भने पनि आफ्नोले समर्थन गरेको सरकारले ल्याएको कुरामा मौन बस्ने स्थिति विगतमा देखिएको हो। तर सिद्धार्थ उद्यमायन सङ्घ भनेको यस्तो उद्यमायन सङ्घ हो नेपालको चाहिँ निजी क्षेत्रको उद्यमायन सङ्घ मध्येमा जो चाहिँ नेपाल उद्यमायन महासङ्घको संस्थापक सदस्य मध्येको एक हो। 2010 सालमा समूह बनेर 2011 सालमा हाम्रो चाहिँ स्थापित भएको संस्था 2024 सालमा स्थापित भएको महासङ्घ नेपाल उद्यमायन महासङ्घको संस्थापक सदस्य हो। त्यसले गर्दा सिद्धार्थ उद्यमायन सङ्घको भूमिका यो देशकै अर्थतन्त्रमा र यसले उठाउने आवाजहरू व्यापक रूपमा हुन्छ भन्ने कुरा
अहिलेसम्म जगजाहिर छ। हिजोका दिनमा हामीले सिन्डिकेटको विरोध गर्यौँ, जसलाई हामीले उठाएको आवाजलाई सरकारले पनि मानेर त्यो खारेज गएको स्थिति छ। भने आजको दिनमा बोर्डरका उद्योगवाणी सङ्घहरू र नेपालका कवरका उद्योगवाणी सङ्घहरूमध्ये सिद्धार्थ उद्योगवाणी सङ्घले जायज कुरा इस्यु उठाउँछ, जसले चाहिँ राज्यको नीति परिवर्तन अर्थनीतिमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर अहिलेका वर्तमान प्रधानमन्त्रीले हाम्रो सिद्धार्थ उद्योगवाणी सङ्घलाई अर्थको चाहिँ नि संवाद र एउटा चाहिँ समिति बनाएर हामीलाई पनि मेम्बर बनाएको स्थिति छ। भनेपछि हामीले गतिलो काम गरेका छौँ भने तपाईँ तर्क आजसम्म सिद्धार्थ उद्योगवाणी सङ्घले यो विगतका यो हाम्रो अहिले गएको कार्यकाल म जुन कार्यकालमा चाहिँ नि वरिष्ठ उपाध्यक्षको रूपमा मैले काम गरिरहेँ त्यस यो विगतको ती यो गएको तिन वर्षमा हामीले सिद्धार्थ उद्योगवाणी सङ्घले नेपाल उद्योगवाणी सङ्घ मार्फत र सिङ्गल आफै पनि राज्यलाई धेरै कुरा दिएको छ र त्यसलाई विश्वास गरेर प्रधानमन्त्रीको एउटा आर्थिक चाहिँ नि छुट्टै बोर्डरका उद्योगवाणी सङ्घ जसले चाहिँ नि जायज कुराहरू नीतिहरू ल्याउँछन् त्यसको एउटा समिति बनाउनु भएको थियो। त्यो समितिको हाम्रो चाहिँ नि वर्तमान विगतको अध्यक्ष कुलप्रसाद नेपालीले नेतृत्व गरेर त्यसमा सदस्य बनेर आफ्ना कुराहरू राखेको मैले यहाँ जानकारी गराउँछ। त्यो राखेको कारण सिद्धार्थ उद्योगवाणी सङ्घको भूमिका महत्त्व भएर राखेको मैले बुझेँ। धेरै उद्योगीहरू तपाईँहरूसँग जोडिया छन्, खास गरी ठुला ठुला उद्योगहरू सिद्धार्थ उद्योग वाणिज्य सङ्घसँगै आबद्ध छन् हामीले हेर्दाखेरि। तर कतिपय हामी धेरै चुनौतीसँग जुझ्नु परेको छ, यो चुनौतीलाई पार लगाउने काम भएन, यसको समस्या समाधान गर्ने बाटो खोजिएन भन्ने खालको आरोप पनि लगाउने गर्छन् नि, खास कुरा के हो? त्यसमा चाहिँ हामी अब सिद्धार्थ उद्योगवाणी सङ्घको चाहिँ नि ठुला उद्योगीहरू अब नेपालका राष्ट्रिय उद्योगहरू पञ्चकन्या भयो, अर्खाँची भयो, जगदम्बा भयो, ती उद्योगहरू हामीसँग आबद्ध छन्। त्यो चाहिँ हाम्रो गौरव हो सिद्धार्थ उद्योगवाणी सङ्घको। र जहाँसम्म उद्योगीहरूकोलाई चाहिँ नि हाम्रो चाहिँ नि केही चाहिँ नि पहल हुन सकेन भन्ने कुरामा हामीले आफ्नो तर्फबाट चाहिँ पहल गरिरहेका छौँ। र जहाँसम्म सरकारका नीतिहरू हामी अहिले विगतमा सरकारले यो बिजुलीको चाहिँ नि मा समस्याहरू देखियो, किनभने हाम्रा उद्योगीहरूले आफूले नमागेको लाइन सरकारकै उसलाई के अरे लोड सेडिङलाई व्यवस्थित गर्ने क्रममा आफूले सरकारले नै चाहिँ नि डेडिकेटेड लाइन आफूले चाहिँ नि हाम्रा उद्योगीहरूले नमागेको लाइनको चाहिँ नि अहिले हामी उद्योगीहरूलाई 2072 सालदेखिको चाहिँ नि तिम्रो चाहिँ नि युज गर्यौ भनेर पैसा मागेको बिलिङ गरेर पठाएको स्थितिमा हामी उद्योगवाणी सङ्घ यस क्षेत्रका सबै चाहिँ नि व्यापारीका हकितको लागि लड्ने संस्थाहरू एकजुट भएर लडिरहेको छौँ। त्यसलाई चाहिँ सरकारलाई सम्बोधन गर्न हामी बाध्य पार्नेछौँ र ती कुराहरूमा सरकारले चाहिँ नि अन्य क्षेत्रको चाहिँ नि लाई जस्तो उद्योगीहरूले मागेर डिमान्ड चार मागेर हाम्रो लाइन नकटोस्, हामीले चाहिँ 24 घन्टामा टोटल चाहिँ 20 घन्टा उद्योग चलाउन पाऊँ भन्ने कुरा माग गरेकोमा त्यो आउनु बाटो थियो। भने हाम्रा उद्योगीहरूले भरोलियादेखि चाहिँ नि हाम्रो चाहिँ नि यस क्षेत्रका जनताहरूलाई लोड सेडिङबाट मुक्त हुनको लागि पुरानो चाहिँ तारलाई व्यवस्थित गर्नलाई नयाँ तारबाट चाहिँ नि इलेक्ट्रिसिटी सप्लाई जोइकुटीबाट सप्लाई गर्ने क्रममा सरकार अथवा चाहिँ विद्युत प्राधिकरणले आपसेआप चाहिँ नि त्यो व्यवस्थापन गरेकोमा अनि पछि राष्ट्रिय नीति बनाइयो। राष्ट्रिय नीतिमा चाहिँ त्यसरी चाहिँ यो डेडिकेटेड लाइनमा परेकाहरूले स्वत चाहिँ नि बिजुलीको खपतको पैसा दिनुपर्छ भन्ने कुरा आएको छ। त्यसको लागि हामी लागिरहेका छौँ, जहाँसम्म अब सरकारले त्यसलाई सम्बोधन गर्नेछ। यो के अरे पोलिटिकल्ली मान्छेहरू चाहिँ नि कतिपय कुराहरू जान्दा जान्दै पनि बुझ्दा बुझ्दै पनि आरोप खेप्नुपर्छ, मैले जनताहरूबाट चाहिँ नि अथवा पत्रकारहरूले उयोहरूले चाहिँ नि यति अरब रुपियाँ नौ अरब समथिङ कति अरब छ त्यो विद्युत त्यस्तरी चाहिँ नि ऊ चाहिँ, तर हाम्रो यस क्षेत्रका चाहिँ नि उद्योगीहरूले नमागेको कुराको पनि त्यहाँ उद्योग छ, त्यो चाहिँ थोरै छ। तर ती चिज गर्दा एउटै डालोमा राखेर हेरेको हुँदा अलिकति समस्या हो। र जहाँसम्म नीतिका कुरामा सरकारले कहीँ उद्योग व्यवसाय को मार्फतले यो देशलाई सम्बोधित गर्नुपर्छ भन्ने कुरा जुन दिन बुझ्छ, जुन दिन हामीले चाहिँ हाम्रा चाहिँ पोलिटिसियनहरूलाई बुझाउन सक्छौँ, त्यस दिनबाट यो समस्या हुँदैन। र मैले हेरेको विकसित देशहरूमा अब चाइनामा अथवा चाहिँ अन्य अहिले विकास पछिल्लो समय 30 वर्षको दरमियानमा विश्वको चाहिँ अर्थतन्त्रमा उदायमान भएको चाहिँ नि चाइनाले उद्योगी व्यवसायहरूलाई महिना 2 महिनामा तपाईँहरूलाई के समस्या छ भनेर म चाहिँ नि सरकार गएर सोध्न आउँछ। अब हामी गाउँमा कस्तो स्थिति छ भने हामीले चाहिँ हामीलाई यो समस्या भयो भनेर जाँदाखेरि पनि सुनवाई नभएको स्थिति छ। अब यसलाई परिवर्तन गर्नलाई राजनीतिक
क्षेत्रमै हामीले चाहिँ नि पहुँच पुर्याउनु पर्छ, उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ र हाम्रो क्षेत्रका चाहिँ नि उद्योग व्यवसायका क्षेत्रका मान्छेहरू चाहिँ लाई नै संसदमा चाहिँ नि अत्यधिक पुर्याउनु पर्ने स्थिति मैले बुझ्दछु। अब एउटा कुरा भीष्मजी, तपाईँहरू बोर्डरसँग खुला सिमानासँग जोडिएको एउटा व्यवसायहरूको नेतृत्व गर्नुहुन्छ खास गरी, हजुर, तपाईँहरूले यो नेतृत्व गरिरहँदाखेरि कतिपय तपाईँहरूका व्यवसायहरूको गुनासो हुन्छ कि हामी स्वतस्फूर्त ढङ्गबाट व्यवसाय गर्न खोज्छौँ तर अहिले पनि नागरिकहरू भारतीय बजार जान छोडेनन् भन्ने खालको कुरा उठ्छ, यसलाई हामी वर्षौँदेखि मेला लगाउँछौँ, दुनियाँ गर्छौँ, यसलाई सुधार्छौँ भन्ने खालको हामी आवाज उठाउँछौँ तर जस्तो बोलेका हुन्छौँ पहिला त्यस्तै रहन्छ पछिसम्म, यो किन भइरहेछ खास गरी? यसमा मैले देखेको के छ भने हामी एक त धेरै चाहिँ नि उपभोक्ताहरू अलि सचेतनाको पनि कम हो, भारतीय बजार र हाम्रो बजारमा एक दुईवटा आइटम सायद मेरो विचारमा चिनीमा अलिकति फरक थियो। म एउटा तपाईँलाई मेरो आफ्नै घटना मैले सुनाउन चाहन्छु। म एकचोटि म आफू चाहिँ नि सुनौली गएको थिएँ, बजार जाँदाखेरि मेरो एउटा मित्र हुनुहुन्छ, उहाँसँग मेरो व्यापारिक सम्बन्ध धेरै वर्ष 30 वर्ष अगाडिदेखि छ, पारिवारिक सम्बन्ध पनि थियो, अलि अलिक कम भयो म उहाँसँग जानलाई, हाम्रो उद्योगी वरिष्ठ उद्योगी भैरवाका उहाँको चाहिँ नि आफ्नो मान्छे हुनुहुन्छ, उहाँ कहाँ जाँदा मैले एकचोटि सोधेँ अनि चिनीकै कुरा सोधेँ, मैले चिनीको कुरा सोद्धाखेरि उहाँले मलाई त्यति बेलाको त आजभन्दा 12-15 वर्ष अगाडिको त 31 रुपियाँ किलोको थियो, मलाई 31 रुपियाँ किलो भन्नुभयो मैले सोद्धा, अनि मसँगै अर्कैजना मान्छेले सोध्नु उहाँलाई 30 रुपियाँ भन्नुभयो है, अनि मैले भने मलाई तपाईँले 31 रुपियाँ भन्नु, उहाँलाई 30 रुपियाँ भन्नुभयो, उहाँले के भन्नु भने मैले चिनी उसले 5 किलोभन्दा बढी लाँदैन, लान सक्दैन, 5 किलो चिनी लाने हो, 5 किलो चिनीमा मलाई 1 रुपियाँको दरले 5 रुपियाँ घाटा हुन्छ, त्यो व्यवसायको पोलिसी हेर्नुहोस्, अनि 5 रुपियाँ घाटा हुन्छ र मैले उसलाई चिनी मात्रै दिन्न, मैले एउटा होम सलाईको 1 बट्टा ठुलो बट्टा दिन्छु, त्यसमा मलाई 10 रुपियाँ नाफा हुन्छ भने त उहाँले भन्नु तपाईँलाई त मैले त्यहाँनिर गलत रेट भन्नु भएन, तपाईँले चिनी मात्रै पनि लान सक्नुहुन्छ भन्नुभयो। त्यस कारण हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रा यस क्षेत्रका बोर्डरका चाहिँ नि यो बुटोल भैरवा यो क्षेत्रका चाहिँ उपभोक्ताहरू जो चाहिँ नि सामान रङको बारेमा सस्तो छ भनेर जान्छन् नि, त्यो चिज भनेको यो उदाहरणले के बुझिन्छ भने अन्य सामानबाट उहाँहरूले चाहिँ उठाउनुहुन्छ र एक नम्बरमा त्यो कुरा भने, अर्को कुरा नेपाल सरकारले राज्यले गर्नुपर्ने कुरा के छ भने हाम्रो चाहिँ नि संक्षिप्त प्रज्ञापन त छ, राज्यले चाहिँ निर्णय गरेको छ, त्यो लागू गरिएको छैन, 100 रुपियाँभन्दा बढीलाई चाहिँ संक्षिप्त फारम भरेर ल्याउनुपर्छ भन्ने छ, तर हामीलाई अर्को समस्या झिटी गुन्डा अथवा चाहिँ रोटीबेटीको सम्बन्धले गर्दा आवत जावत गर्नुपर्छ र सामानहरू आउने जाने गर्छ, तर म चाहिँ के भन्छु भने राज्यले यो देशमा पूर्वदेखि पश्चिमसम्मका खुला हाम्रो चाहिँ भन्सार छ, खुला चाहिँ बोर्डर छ, त्यसलाई व्यवस्थित गर्न जति पनि खुला बोर्डरहरूमा जहाँ जहाँ हाम्रो चाहिँ पोस्टहरू छन् त्यहाँ हाम्रा व्यवसायीहरू हाम्रा चाहिँ उपभोक्ताहरूलाई सामान लिन जान्छ, ठिक छ, उहाँलाई अरू कुरा केही पनि नगरौँ, एउटा मात्रै कुरा गरौँ, देशको यो बजेट बनाउनु पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ र भन्सार दर रेट राख्न पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ र देशमा हामीलाई के सामान कति चाहिँदो रहेछ भने एउटा मिनिमम आँकडा पनि निकाल्छ, त्यसलाई के गरौँ भन्छु भने मैले व्यक्तिहरूले रजिस्टर मेन्टेन गरौँ र पारीबाट लिएर आउनुभएको, ठिक छ, पारी जानुभयो 1 किलो चिनी ल्याउनुभयो, 1 किलो चिनी दरपिट गरौँ रजिस्टरमा, दुईवटा चाहिँ नि कुर्ता सुरुवाल ल्याउनु भयो, अलिकति चाहिँ कपडामा चाहिँ सस्तो पर्छ भनेर जानु, दुईवटा कुर्ता सुरुवाल ल्याउनु भयो, दरपिट गरौँ उहाँसँग, के नलिउँ भन्सार पनि नलिउँ, इस्यु गरेर 1 वर्ष हामीले अथवा 6 महिनादेखि 1 वर्ष नेपाल अधिराज्यभरि टोटल बोर्डरमा यो कुरा गरौँ र देशमा कति किलो चिनी आउँदो रहेछ बिना भन्सार, कति किलो भनौँ, म यो डटपेनकै उदाहरण छ, कति किलो डटपेन कतिवटा डटपेन आउँदो त्यो पनि लेखौँ कि, त्यो उपभोक्ताहरूलाई केही हरेसमेन्ट नगरौँ, उहाँलाई लाइन लगाएर लेख्न मात्रै गरौँ, लेखिदिउँ मात्रै, त्यसपछि देशले के रहेछ त यथार्थ हामीलाई के कति चाहिँदो रहेछ, कति लिगल ल्याउँदो रहेछ, कति चाहिँ नि हामीलाई चाहिँ रोटीबेटीको सम्बन्धले आउँदो रहेछ त्यो थाहा हुन्छ र बजेट बनाउन सकिनु हुन्छ भन्छु, यति मात्रै लागू गरिदिने बित्तिकै पारी गएर व्यवसाय गर्न के खरिद गर्ने प्रथा मैले भन्छु 75% कम हुन्छ, किनभने 50 जना जानुभयो, म कुनै हाकिम भएँ ल कुनै चाहिँ नि कार्यालयको म पनि त्यहाँ लाइन लगाएर लेख्नुपर्छ, त्यो सिस्टम मात्रै गरौँ त्यो रजिस्टरमा, त्यो गर्ने बित्तिकै म चाहिँ 20 मिनट लाइन लानु पऱ्यो भने म भोलि पर्छु उनीबाट जान्न, अर्को व्यक्ति पनि जान्न, त्यसले गर्दा 75% त्यसै कम हुन्छ हेर्नुहोस् र राज्यले पनि सही बजेट बनाउन
सही चाहिने भन्सार दर बनाउन र सही चाहिने राजस्व दरहरू कायम गर्नलाई यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मेरो चाहिने धारणा छ। यसको लागि यसलाई बुझ्नुपर्ने कसले हो भन्दा अर्थ मन्त्रालय हो र प्रधानमन्त्रीले हो। यो कुरालाई आज मैले भनिरहेको कुरालाई यो राज्यले सम्बोधन गरे भने कसैसँग चाहिँ नै ऊ गर्नै पर्दैन। आफै हाम्रो आफ्नो देशको स्थिति हाम्रो जनतालाई भोलि विभिन्न कारणले हामी ल्यान्डलर्ड कन्ट्री हौँ, विभिन्न कारणले हामीलाई चाहिँ नै समस्या पऱ्यो भने हामीलाई खपत कति चाहिँदो रहेछ, हामीले कति स्टक गर्नुपर्ने रहेछ भन्ने कुरा त थाहा हुन्छ। यो कुरा गर्नुपर्छ र यसले चाहिँ नै सबै उद्योग व्यवसाय हाम्रो यस क्षेत्रका उद्योग व्यवसाय र उताको व्यवसायहरूको पनि लिगल्ली च्यानलमा आयो भने त एकछिन गाह्रो हो। लिगल्ली च्यानलमा आउने बित्तिकै त त्यो व्यापार त सही हुन्छ नि। आजको दिनमा हाम्रो पैसा बोर्डर पारि चलिरहेको छ। ठिक छ, तपाईँ यो बडो महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ। यही विषयलाई सही ढङ्गबाट लैजानु पर्यो भनेर सम्बन्धित निकाय तपाईँहरू किन घस घचाउनु? त्यसो भए कुरा त सही छ नि, सुन्नलाई बडो सुन्दर छ, राम्रो देखिन्छ। अब यो गरे हुन्थ्यो कि भन्ने पनि लाग्छ होइन। मलाई ठ्याक्कै भनौँ यो कुरा मैले म उद्योगसँगमा छिरिसकेपछि पनि म धेरैचोटि उठाएँ र कहाँनिर कमजोरी छ भने एक चाहिँ अब यो जहाँ त्यहीँ गएर ठोकिने यो चाहिँ नीतिहरूको सबभन्दा राजनीति भनेको राजनीति, राजनीतिमा ठोकिँदो रहेछ। अनि राजनीतिलाई चलाउने हाम्रो देशमा कहाँनिर चाहिँ कमजोरी भयो भने एक त धेरै समयसम्म हाम्रो देशले चाहिँ 52 सालपछि यो चाहिँ द्वन्द्व बिहोर्यो र अनि द्वन्द्व बिहोरिसकेपछि 63-62 आन्दोलनपछि फेरि अब देशले चाहिँ अब नयाँ चाहिँ आयाम सुरु भएर अब चाहिँ प्रगतिको मैदानमा जानलाई हामी प्रगतितर्फ उन्मुख न चाहिँ राज्यले चाहिँ संविधान सभाको दोस्रो चुनावपछि अब फेरि चुनाव भएपछि अब चाहिँ नि अब देशले चाहिँ नि शान्तिपूर्ण रूपमा अब प्रगतिलाई मात्रै अब आर्थिक क्रान्तिमा जाने स्थिति आएको थियो भन्ने कुरा थियो। तर अब अहिले विभिन्न सिनारियो राजनीति भएछ, त्यो आफ्नो ठाउँमा होला। म के भन्न चाहन्छु भने राजनीति सबभन्दा चाहिँ राजनीति गर्ने व्यक्तिहरूमा एउटा भिजन हुनुपर्छ र हाम्रा राजनीति गर्ने मान्छेहरू प्रायः जस्तो कस्तो हुनुभयो भने ढुङ्गा हानेर राजनीति विद्यार्थी राजनीति गर्ने अनि संसद हुने अनि उहाँहरूलाई यथार्थमा धेरै कुराहरू थाहा छैन। थाहा कसलाई हुन्छ भने जुत्ता लाउने मान्छेलाई जुत्ताले कहाँ फोरा पार्छन् जुत्ता लाउनेलाई थाहा हुन्छ। अनि त्यही जस्तै हाम्रा राजनीतिज्ञहरूलाई धेरै कुरा थाहा नहुँदा ब्युरोक्रेटहरूले उहाँहरूलाई चलाएको स्थिति हो र यो कुरा तपाईँले कहाँ उठाउनु भयो भने मैले उठाइसकेपछि के भन्नुभयो एकजना ब्युरोक्रेट उहाँ रिटायर हुनुभयो, उहाँले के भन्नुभयो भने यो त ठुलो समस्याको कुरा गर्नु हो विश्वजी तपाईँले भन्नुभयो। किन भने त्यो रेकर्ड राख्ने बित्तिकै भन्सार भएर आउने भन्दा 3 गुणा चाहिँ त्यो त्यसरी आउँछ अरे कि। त्यहाँ आउने बित्तिकै कर्मचारीलाई त सोधिन्छ भनेर उहाँ ब्युरोक्रेटहरू त्यो इन्ट्रेस्ट हुनुहुन्न। अन्त त्यो ब्युरोक्रेटहरू इन्ट्रेस्ट नहुने भइसकेपछि त्यसलाई इन्ट्रेस्ट गराउन त राज्यका राजनीतिज्ञहरूलाई थाहा हुनु पऱ्यो नि त। अब यहीँनिर म जोड्छु, तपाईँले अहिले हामी नेपाल सरकारका अहिले प्रधानमन्त्रीले आधुनिक कृषि कार्यक्रम चलाउनु भएको छ अनि त्यो चलाउनु भयो। त्यस्तै चलाउनुको कारण के जस्तो भने हामीले अझै अध्ययन गरेनौँ। अहिले हामीले चाहिँ म भर्खरै हेर्दै थिएँ एउटाको चाहिँ यो कृषिलाई पर्यटनमा जोड्न कसरी सकिन्छ भन्ने कुरामा, आयात गर्ने कुरालाई प्रतिस्थापन गर्न कसरी सकिन्छ भन्ने कुरा, प्याजकै कुरा मैले बिहानै म मणिमामा जाँदा एउटा प्याज फर्ममा गएँ म हेर्नु। अनि कहाँनिर चाहिँ रहेछ भन्दा त्यो बिचरा उसले त गऱ्यो प्याज गरिरहेको छ, त्यो माटोमा प्याज हुन्छ कि हुन्न उसले अध्ययन त छैन। जस्तै भैरवामा एकजना साथीहरूले चाहिँ अलिकति पैसा जम्मा गरेर मेवा लगाउनु भयो मेवा लगाएपछि अब त्यो जाँचिएन अनि ऊ पानीकोले त्यो कुयो भने अब अहिले चाहिँ सरकारले राज्यले गरिरहेको कुरालाई कहाँनिर जोड्नु पर्छ भने हामी अहिले आधारभूत कुरा राज्यले चाहिँ आधुनिक कृषि आधुनिकरण भनेर चाहिँ प्रधानमन्त्री कार्यक्रम लगाएको छ, त्यो मैले तपाईँलाई यहाँनिर किन जोड्न चाहेँ भने त्यसले के गर्नु पऱ्यो भने पालिकाहरूमा उहाँले पैसा त मारिरहेको छ, पैसा दिनुभन्दा पनि स्थानीय त 3-4 सरकार बनेको छ, 3-4 सरकार बनेकोमा अहिले के गर्नु पऱ्यो भने त्यो जुन पैसालाई आफ्नो पालिकामा माटो परीक्षण गर्नु पऱ्यो सबभन्दा पहिला। माटो परीक्षण हुने बित्तिकै त्यो आफ्नो पालिकामा हाम्रो भनौँ अहिले मैले धान लगाइरहेको छु मेरो चाहिँ खेतमा धानभन्दा राम्रो गहुँ हुन्छ भनेर त माटो परीक्षण गर्दा भयो भने त हामीले त त्यो किसानले त गहुँ लगाउँछ त, त्यसले उत्पादन हुन्छ नि हो। यसरी मैले कहाँ व्यवसायमा पनि कहाँ जोड्न खोजेको भने हामी परम्परागत रूपमा छौँ र परम्परागत रूपलाई चाहिँ हामीले परिवर्तन गर्न अब युवाहरू पनि आउनुभएको छ, हामीले आवाज उठाइरहेको छौँ। हाम्रो आवाज सुन्ने कुरा किन भएन भने जो पोलिटिसियन जान्छ नि
जान्छ उनीहरु के हुन्छ नि अब कति वर्षलाई भन्ने कुरा उनीहरुलाई पनि छैन उनीहरु चाहिँ धेरै वर्ष दुःख गरेर अनि त्यो राजनीति गरेर चाहिँ बल्ल बल्ल गएको हुन्छ त्यस बित्तिकै उ चाहिँ नै अब अर्को चोटी जितिन्छ कि जितिन्न अथवा चाहिँ नै यो मन्त्री भयो भने पनि कति वर्षलाई हो भन्ने कुरा भएको हुनाले उनीहरुले सही ट्र्याकको चाहिँ नीति ल्याउन सकेको छैन एक नम्बर त्यसले गर्दा पनि हामीले चाहिँ नि यो गर्न सकेको छैन भने अर्को कुरा मैले के भन्छु भने हाम्रो योजना आयोग छ नि योजना आयोगमा पोलिटिकल्ली नियुक्ति हुन्छ हेर्नुहोस् मैले तिन चारजना चाहिँ योजना आयोगका चाहिँ उपाध्यक्षहरूसँग मैले म दिवान सङ्घको तर्फबाट म उहाँहरूसँग भेटघाट गरेको छु उहाँहरूको पोलिटिकल्ली चाहिँ नियुक्ति हुने बित्तिकै अहिले एउटा सरकार भयो अनि उहाँको चाहिँ अब अर्को चाहिँ एउटा सरकार बनेको हुनाले जो सरकारमा हुन्छ त्यो मान्छेको आइडियोलोजी मिल्ने खालको त्यो मान्छे ल्याइएको हुन्छ न कि त्यो साँच्चै नै चाहिँ योजना आएको चाहिँ उपयुक्त व्यक्ति हो भनेर ल्याइहिँड्न खोजेर त्यस कारण पनि हामीलाई समस्या छ अब देशमा योजना आएको पूर्वाधार मात्रै नभएर देशलाई चाहिँ चाहिने के हो त ल सपोज तपाईँ मैले उद्योगकै कुरा गर्छु ल नेपालमा अहिले नेपालमा आजको डेटमा नेपाल सरकारलाई तिम्रो शिक्षा क्षेत्रको कुरा गर्छु शिक्षामा कागज कति खपत चाहिँ रहेछ डाटा देऊ भनेर सरकारसँग छैन अहिले अनलाइन सिस्टममा गएको छ पेपर फोटोकपी पेपर देशभरिमा कति चाहिँ रहेछ भन्ने कुरा आँकडा निकाल्न सकिन्न अनि योजना आयोगले के गर्नुपर्छ नि यो उद्योगहरू चाहिने नेपालमा यति यति खपत हुँदो रहेछ तपाईँको यो यतिवटा उद्योगसम्म चल्छ भनेर ऊ त्यो पनि त योजना बनाउने हो नि त त्यतातिर खै त त्यो त अहिलेसम्म देखिएको छैन हामी त्यता धेरै पछाडि छौँ र यसलाई चाहिँ अब आगामी दिनहरूमा हाम्रो मान्छेभन्दा राम्रो मान्छेको ठिक छ त्यो अब समाजले चाहे समाजले परिवर्तन खोज्यो समाजका हरेक नागरिक लाग्यो भने त्यो सम्भव पनि छ त्यो एकातिर छ छ छ एकदम अब तपाईँ कोभिड पछिको जिम्मेवारी तपाईँको थाप्लोमा आउँदैछ तपाईँ आम व्यवसायहरूलाई सही तरिकाले व्यापार व्यवसाय गर्ने एउटा स्वतस्फूर्त वातावरण सिर्जना गर्ने र सँगै करको मार र धर्म परेकाहरू भन्ने खालका आवाज बेला बेला उठ्ने गर्छ यसलाई संयम ढङ्गबाट त्यसलाई निवारण गरेर अगाडि बढ्ने जस्ता तपाईँसँग दायित्वहरू छन् तपाईँ अब जसरी जिम्मेवारी तपाईँको काँधमा आइरहँदाखेरि अब के गरेर जान्छु यहाँनिर यसरी काम गर्छु भनेर त्यसरी खाका तयार गर्नुभएको छ खास गरी अब खाका भन्दा यसो सबभन्दा पहिला त नेपाल सरकारले अहिले कोभिड अब यो विश्व महामारीको रूपमा आएको कोभिडलाई हाम्रो जस्तो देशले अब जति झेल्न सक्यो र हामी चाहिँ नि अब एउटा पशुपतिनाथको र बुद्धको चाहिँ नि आशीर्वादले होला अब विभिन्न चाहिँ नि सबै आफ्नै धर्म मान्ने आस्थाका आधारले पनि हामी चाहिँ नि यो देशका जनताहरू कोभिडको कारण चाहिँ नि धेरै आक्रान्त हुनु परेन भन्छु एउटा जीवनको हिसाबले पनि व्यावसायिक हिसाबले हामीलाई चाहिँ नि एक वर्ष यो चाहिँ नि सबभन्दा पहिला सबभन्दा आक्रान्त हामी पर्यटन क्षेत्र शिक्षा क्षेत्र र त्यसको चाहिँ नि रिलेटेड भनेको इको सिस्टम भनेको सबैलाई परेर हामी चाहिँ उद्योग व्यवसायहरू आक्रान्त भएको स्थिति हो र सरकारले पनि जे सक्यो अलिअलि उसले गरिरहेको स्थिति छ तर सरकारले जति गर्न सक्ने थियो उसको चाहिँ भिजन त्यहाँ त्यसको दृष्टिकोण त्यहाँ पुगेन भन्ने कुरा हामी उद्योग व्यवसायले राखिरहेकै छौँ र अब केही चाहिँ नि करका चाहिँ नि अहिले चाहिँ नि विगत 20 वर्षदेखिको चाहिँ नि करमा तपाईँले दर्ता गर्नुभयो र तपाईँले छोड्नुभएको छ भने 3 वर्षको दिएर पनि र त्यसमा पनि 75%, 25%, 50% छुट दिएर अगाडिको नीति चाहिँ फागुन मसान्तसम्म सरकारले ल्याएको थियो त्यसलाई हामीले महासङ्घ मार्फत असार मसान्तसम्म महासङ्घले चाहिँ चैत मसान्त भनेछ म त के भन्छु भने यसलाई असार मसान्तसम्म लैजानुपर्छ भन्ने पनि छ र तर हाम्रो अन्तर के अरे मन्त्रालय समन्वय नहुँदा आन्तरिक राष्ट्र कार्यालयले अर्थ मन्त्रालयले त छोडिदियो तर यदि तपाईँले चाहिँ नि वाणिज्य कार्यालयमा दर्ता गर्नुभएको थियो तपाईँले फर्म बन्द गर्नु पऱ्यो करमा तिर्नु भयो बन्द गर्नु पर्नु भयो वाणिज्य कार्यालयले छुट दिएको छ तर उद्योग साना तथा घरेलु उद्योग चाहिँ कार्यालयले त्यहाँ छुट नदिएको हुनाले त्यो छुटबाट हाम्रा चाहिँ उद्योग व्यवसायहरू वञ्चित भएको स्थिति छ त्यहाँ के गर्नु पर्थ्यो भने अन्तर समन्वय गरेको भए त सँगसँगै तिनटैको छुट दिएको भए त तिनीहरू पाउँथ्यो त यी कुराहरूमा हामी लबिङ गरिरहेका छौँ यो बुझाउन चाहिँ नै सरकारलाई पैसा तिर्छु भन्दाखेरि पनि कहिलेकाहीँ सरकारका नीतिका कारण हामीलाई समस्या छ र कस्तो पनि छ भने यो कतिपय हाम्रा चाहिँ यो तराईमा हामी चाहिँ हाम्रा उद्योगी उद्योग गर्नेले त रेगुलर रिन्यू गरेर चाहिँ नि उद्योग व्यवसाय चलाइरहेको हुन्छ भने हाम्रो ब्युरोक्रेसीले कहाँनिर नबुझेको वाणिज्य कार्यालय र कर के अरे हाम्रो चाहिँ नि यो घरेलु कार्यालयले भने हामी कहाँ 1 वर्ष चाहिँ नि छुट के अरे छुट्यो वाणिज्य कार्यालयमा रिन्यू भने त्यसले चाहिँ नि सरकारले चाहिँ त्यसलाई नखोलिदिएसम्म त्यो रिन्यू गर्न पाउँदैन बिचरा
कहाँनिर देखिएको छ भने अब सपोज मर्सुवारको एउटा चाहिँ नि व्यक्ति युवा अब त्यहाँ मैले आफ्नो केही गर्न छैन म विदेश जान्छु भन्यो विदेश जानलाई उसले चाहिँ ऋण लिनु पऱ्यो भने उसले चाहिँ ऋण कसरी लिने बैङ्कले भने तपाईँले एउटा यसो व्यवसाय दर्ता गर्नुहोस् भनेर उसले चाहिँ व्यवसाय दर्ता गर्यो व्यवसाय दर्ता गरे वाणिज्य पनि दर्ता गरे कर पनि दर्ता गरेर उसले चाहिँ 1.5 लाख रुपियाँ ऋण लियो ब्याङ्कबाट हाम्रो चाहिँ विकास ब्याङ्कहरूबाट प्रक्रियामा लिएर उ त गयो बाहिर उसको बुवा आमा बुढाबुढी होला उनीहरूलाई त थाहा छैन अब 5 वर्षदेखि त्यो चाहिँ नि त्यो त्यत्तिकै हुन्छ ऋण हुन्न अनि त्यस्ता व्यवसायहरू त्यस्ता व्यक्तिहरू व्यवसायी भन्दा पनि त्यस्ता व्यक्तिहरू चाहिँ नि अहिले समस्यामा रहेको स्थिति छ त्यसलाई हामीले विगतमा वाणिज्य सङ्घले एकचोटि हामीले छुट पनि गरे हामीले पनि छुट भएको छ त्यस्तै घरेलु उद्योग दर्ता गरेर ऋण लिएको पनि त होला नि र त्यस्तैलाई समन्वय गरेर यथार्थ चाहिँ नै छानबिन गर्नुपर्छ अब त्यसलाई स्थानीय तह पालिका आएको छ पालिकालाई चाहिँ के हो त साँच्चै त्यो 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 वडा अध्यक्ष मार्फत वडा समितिहरू मार्फत पनि त्यो वास्तविक हो कि होइन भनेर त्यसको सिफारिसमा पनि यसलाई फुका गर्नुपर्छ भन्ने कुरा मैले यो यही चाहिँ आजको चाहिँ बुद्ध टेलिभिजन मार्फत भिष्मजी वास्तवमा तपाईँको कार्यकाल आरम्भ हुँदैछ म धेरै जिज्ञासा पनि तपाईँसँग राख्न चाहिँ किनकि तपाईँले काम गरिसकेपछि फेरि बिचमा तपाईँसँग गफ गर्न अझै मजा आउँछ हजुर अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले संसारभरि टिभी हामीलाई हेरिराख्नु भएको छ हजुर सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा भनिदिनुहोस् खास गरी खेमसर म के भन्न चाहन्छु भने हाम्रो अघि मैले सुरुमै भने जड भनेको राजनीतिमा छ र यो बुद्ध टेलिभिजन मार्फत संसारमा हेरिरहनु भएको छ राजनीतिज्ञहरूले पनि हेर्नुभएको होला हाम्रो आम व्यवसायीहरूले पनि हेर्नुभएको छ आम नेपालीहरूले पनि हेर्नुभएको छ अन्तिममा हामी सबैको चाहना भनेको हाम्रो नेपाली सम्पूर्ण नेपालीको जीवन स्तर उकास्नु र समृद्धि नेपाली र सुखी नेपाली बनाउनुलाई नै हो भने हाम्रो उद्योग व्यवसायहरूले पनि उद्योग व्यवसायहरूले व्यवसाय गर्छ पैसा कमाउँछ र फेरि अर्थको उद्योग गर्छ हामीले पैसालाई के गर्छौँ जेनेरेट गरेर फेरि हामीले फेरि लगानी गर्छौँ हामीले अन्त त लान्न त्यसलाई उद्योगी व्यवसाय भनेको राज्यका चाहिँ यिनीहरू चाहिँ पुँजी क्यापिटल चाहिँ जेनेरेट गर्ने व्यक्ति हुन् भनेर राज्यले हेरिदियोस् र त्यसरी नै हेरिदियो भने यो देशले उन्नति गर्नेछ नेता हाम्रा जनताहरू समृद्धि हुनेछन् र राजनीतिको उद्देश्य पनि जनतालाई समृद्धि गर्ने हो र हाम्रो उद्योग व्यवसाय पनि उद्देश्य एउटै हो यो उद्देश्यलाई हामीले मिड पोइन्टमा लगेर चाहिँ लैजान सक्यौँ भने सबैको भलो हुन्छ भन्न चाहन्छु यस टेलिभिजन मार्फत हिजो तपाईँ सदस्य हुनुहुन्थ्यो वरिष्ठ उपाध्यक्ष हुँदासम्म भीष्मको काम भनेर मान्छेले खास हेर्थेनन् अब तपाईँ अध्यक्ष हुनुभएको छ अब तपाईँ हरेक नागरिकका समस्यासँग जोडिएर कार्य सम्पादन गर्ने हो आफ्नो कार्यकालमा साँच्चै उहाँले गर्नुभयो भन्ने खालको सन्देश प्रवाह गर्न तपाईँ सफल सबल हुनुहोला यो शुभकामनासहित यो समय र सम्वादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु धन्यवाद हजुरलाई पनि यो बुद्ध टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो सिद्धार्थ उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले मलाई यहाँ समय दिनुभएकोमा धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव हामीले आज कुराकानी गऱ्यौँ नवनिर्वाचित सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष भीष्म नेउपाने अब व्यवसायीको मर्का र पीडालाई सम्बोधन गरेर संयमित ढङ्गबाट कसरी कार्य सम्पादन गर्नुहुन्छ विशेष गरी राजनीतिले खण्डग्रास खग्रास बनेको व्यवसायिक क्षेत्रलाई शुद्ध बनाउनको लागि उहाँको भूमिका कस्तो रहन्छ यी यावत सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।